साल भदौ महिनाको 26 गते आइतबार यसरी सामाजिक एकता पार्टीले आसन्न आम निर्वाचनमा साथ तथा सहकार्यका लागि आह्वान गर्दै जारी गरेको प्रेस विज्ञप्ति सार्वजनिक गर्न साथै पार्टीका अध्यक्ष र पदाधिकारीसँग अन्तर्क्रिया गर्न कार्यक्रममा पाल्नुभएका सम्पूर्ण पार्टीका पदाधिकारी सञ्चालक मित्रहरूलाई सर्वप्रथम स्वीकार गर्नुहोस्। आजको कार्यक्रमको सञ्चालक पार्टीको महासचिव म विद्युत अधिकारीको तर्फबाट हार्दिक स्वागत अभिवादन। यो अन्तर्क्रिया कार्यक्रमलाई म सर्वप्रथम संक्षिप्त रूपमा आसन ग्रहणद्वारा अगाडि बढाउन चाहन्छु। सर्वप्रथम पार्टीका अध्यक्ष श्री सीबी घतराज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पार्टीका वरिष्ठ उपाध्यक्ष श्री प्रेम बहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पार्टीको उपाध्यक्ष श्री अष्टमाया लामाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पार्टीको उपाध्यक्ष श्री चन्द्रमाया श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पार्टीको उपाध्यक्ष श्री दिल्ली बहादुर तामाङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पार्टीका सहकारी मित्रहरू पार्टीका सचिव श्री राजेश पन्तज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पार्टीका कार्य सचिव गोविन्द श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पार्टीका कोषाध्यक्ष श्री रुबेन महर्जनज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पार्टीका सहकोषाध्यक्ष श्री विनय लामाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण पत्रकार मिडियाका मित्रहरूलाई पनि आफ्नो स्थानमा बसेर उठेर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यहाँ सबैलाई थाहा छँदैछ नेपाल सरकार निर्वाचन आयोगको समय तारिका अनुसार मङ्सिर 4 गते हाम्रो सङ्घ तथा प्रदेशको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन हुँदैछ। त्यसको निम्ति हामी यो हप्ता समानुपातिक निर्वाचन प्रणाली अनुसार भाग लिने पार्टीको उम्मेदवारहरूको हामी लिस्टहरू तयार पार्दै बिहानदेखि बैठकहरू बस्दै कार्यक्रम गरिरहेका छौँ। यसैको सन्दर्भमा हामीले आफ्नो पार्टी पङ्क्तिलाई आम जनसमुदायलाई शुभेच्छकहरूको माझमा पार्टीका प्रदेशका जिल्लाका जिम्मेवार व्यक्ति पदाधिकारीको साथै हामी अल्पसङ्ख्यक र दमनमा अल्पीकरण पारिएको आस्थाको समुदायको माझमा पनि हाम्रा कतिपय कुराहरू प्रतिबद्धताहरू अनुरोधहरू हामीले जाहेर गर्नु जरुरी सम्झेर हामीले आजको यो पत्रकार सम्मेलन र प्रेस विज्ञप्ति सार्वजनिक कार्यक्रम आयोजना गरेका हौँ। यहाँलाई फेरि पनि हार्दिक स्वागत गर्दै म आजको प्रेस वक्तव्य वाचन गरेर सुनाउनेछु। त्यसभन्दा पछाडि अध्यक्षज्यूसँग हामी अन्तर्क्रिया गर्नेछौँ। हुन्छ। मिति 2079 साल 5 महिना 26 गते प्रेस विज्ञप्ति विषय आसन्न आम निर्वाचनमा साथ र सहकार्यका लागि आह्वान। उपरोक्त सम्बन्धमा यही मिति 2079 मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको निर्वाचनमा सामाजिक एकता पार्टीलाई हर प्रकारले साथ समर्थन दिनुहुन आम जनसमुदायमा हार्दिक अनुरोध गर्दछौँ। हाम्रो पार्टी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, पूर्ण धर्मनिरपेक्षता, सङ्घीयता, पूर्ण समानुपातिकता तथा समावेशिताको पक्षमा रहेको छ अनि सबै जाति, भाषा, धर्म र समुदायको अधिकार सुनिश्चित गर्न पारदर्शी सुशासन, भ्रष्टाचार मुक्त नेपाल, सबै जाति, भाषी, वर्ण, लिङ्ग तथा धार्मिक सांस्कृतिक अधिकारको सुनिश्चितता गर्दै मानव बीचको सबै प्रकारको विभेदको अन्त्य र समतामूलक समाजको निर्माण गर्न प्रतिबद्ध रहेको छ। साथै स्थानीय सरकार मार्फत उन्नत कृषि अभियान सञ्चालन र उत्पादित वस्तुको व्यवस्थाको सुनिश्चितता, स्वास्थ्य र शिक्षाको निःशुल्क र उन्नत स्तरमा विकास, वृद्ध एकल महिला, सहाराविहीन बालबालिकाहरूको सरकारद्वारा पूर्ण रूपमा व्यवस्थापन तथा संरक्षण, सबै स्थानीय तहमा समान प्रकारको आधारभूत सुविधाहरूको व्यवस्था र केन्द्रदेखि स्थानीय तहसम्म व्यापक रोजगारीको व्यवस्था, बेरोजगार भत्ताको व्यवस्था, विदेशमा रहेका नेपालीहरूको लागि स्वदेशमै रोजगारीको सृजना र देशमा रहेका सबै प्रकारका स्रोत साधनको अध्ययन तथा अनुसन्धान गरी आधुनिक उद्यमशीलता विकास गरी समग्र राष्ट्र निर्माण गर्ने दिशातर्फ लक्षित रहेको छ। यसर्थ आसन्न निर्वाचनमा व्यापक सहभागिता र सफलताका लागि प्रदेश र जिल्लाका अध्यक्ष र संयोजक
सचिव तथा सम्पूर्ण सदस्यहरूमा सक्रिय रूपमा लाग्नु हुन हार्दिक अनुरोध गर्दछौँ। साथै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हाम्रो पार्टीलाई हर प्रकारको साथ समर्थन र मतदान गरिकन विजय तुल्याउने पनि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। अध्यक्ष श्री भद्राज, सामाजिक एकता पार्टी। हुन्छ, अब बाँकी समय यहाँ पत्रकार मित्रहरूका प्रश्न उत्तरहरू अनि के जिज्ञासा के सम्बोधनको निम्ति म पार्टीका वरिष्ठ उपाध्यक्ष श्री प्रेम बहादुर कार्कीज्यूतर्फ यहाँको ध्यान बोल्न चाहन्छु। उहाँले केही कुरा आफ्नो राख्नुहुनेछ, सम्बोधन गर्नुहुनेछ। धन्यवाद छ पार्टीका महासचिवज्यू, प्रेस विज्ञप्ति पढेर सुनाइसक्नु भएको छ। साथै हाम्रो पार्टीको अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, सचिवज्यूहरू, कोषाध्यक्षज्यू, सहकोषाध्यक्षज्यू, साथै पत्रकार मित्रहरू, यहाँहरू सबैलाई मेरो फेरि हार्दिक जयमसी। विशेष गरेर अहिले हाम्रो पार्टीको विषयमा केही आन्तरिक रूपमा हाम्रो केही विमतिहरू रहेको कुरा यहाँहरू सबैलाई जग्जाएरै छ। हाम्रा सानातिना कुराहरूमा केही मत भिन्नता भएकै थियो, तर अहिले हामी सबै ती मतभेदहरूलाई मिलाएर मेटाएर अहिले हामी एक भएर पार्टी मजबुत ढङ्गले अगाडि बढ्ने हामीले अठोट गरेका छौँ। हाम्रो अध्यक्षज्यूले सबै कुरालाई मिलाएर लाने प्रतिबद्धता पनि जनाउनु भएको छ। त्यसको निम्ति अध्यक्षज्यूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्दछु। र विशेष गरेर हाम्रो आउने आसन्न निर्वाचनको तयारीको लागि हामी अब छिट्टै हाम्रा विभिन्न प्रदेशमा र जिल्लामा हामी प्रचार प्रसार या सङ्गठन विस्तारको निम्ति हाम्रो पार्टी तीव्र गतिमा अगाडि बढ्दैछ र हामीले त्यसको तयारी तीव्र गतिमा गरिरहेका छौँ। र केही समयमा नै हामीले समानुपातिक प्रणालीतर्फका उम्मेदवारहरूको छनौट गरेर हामीले निर्वाचन आयोगमा पुर्याउने तयारी पनि हाम्रो भइरहेको छ। त्यसपछि प्रत्यक्षतर्फ पनि हाम्रा केही साथीहरू आकाङ्क्षी हुनुहुन्छ, त्यो पनि हामीले गर्नको निम्ति अगाडि बढिरहेका छौँ। र अहिलेको यस निर्वाचनले हाम्रो दललाई अत्याधिक बहुमत हामीले प्राप्त गर्नेछौँ र हाम्रो दल धेरै ठुलो परिणाममा मत ल्याएर अगाडि बढ्नेछ भनेर हामीले विश्वास गरेका छौँ। र यी कुरा हामी हाम्रा नेपालभरि रहेका हाम्रा आम जनतावासीहरूलाई हामी यही सूचित गर्न चाहन्छौँ कि हाम्रो पार्टी एउटा फरक ढङ्गले जुन अहिले देशमा राज्य गरिरहेका पार्टी, देशमा सरकार चलिरहेका पार्टीभन्दा फरक ढङ्गले त्यो देशलाई विकास गर्नको निम्ति हाम्रो पार्टीले कदम चालेको छ। हामीले भ्रष्टाचार मुक्त नेपाल बनाउने अठोट गरेका छौँ। विभिन्न विभेदमा परेका मानिसहरूलाई, जातिहरूलाई न्याय दिलाउने कुरामा हामी अगाडि बढिरहेका छौँ। र यो देशमा जसले जुन जुन कुरामा अहिले पीडा सहिरहनु परेको छ, त्यो सबै हाम्रा देशका नेताले, सरकारले गरेका व्यवहारले गर्दाखेरि ती पीडा भोगिरहनु परेको छ। हामीले त्यो देखिरहेका छौँ। यी सबै कुरा देशमा अन्त्य गरेर सुशासन कायम गर्नको निम्ति हामीले यो पार्टीद्वारा जनतालाई न्याय दिलाउनको निम्ति यो पार्टी तीव्र गतिमा अगाडि बढेको म जानकारी पनि गराउन चाहन्छु। र अहिले हाम्रो महासचिवज्यूले भनेको जस्तै हाम्रो राष्ट्रपति प्रणाली, कार्यकारिणीका साथै पूर्ण समानुपातिकका साथसाथै धर्मनिरपेक्षता, यी सबैलाई एउटा संस्थागत रूपमा निर्माण गरेर अगाडि बढ्ने कुरामा हाम्रो पार्टी लागेको छ। र हामीले देशलाई अरू पार्टीको भन्दा फरक ढङ्गले देशका समुन्नतिको लागि, प्रगतिको लागि,
समृद्धिको लागि हाम्रो पार्टीले काम गर्नेछ र अब हामी मिलेर सातै प्रदेश सबै जिल्लामा स्थानीय तहमा गएर पार्टीको तीव्र गतिमा प्रचार प्रसार गर्दै यो आउने आसन्न निर्वाचनमा हाम्रो पार्टीले ठुलो परिणाममा मत ल्याउनेछ र म देशैभरिका हाम्रो समुदाय तथा अरू जनताहरू सबैलाई पनि म यही अनुरोध गर्न चाहन्छु कि तपाईहरूको अमूल्य मत दिएर हाम्रो पार्टीलाई विजय गराउनुहोस्, हाम्रो पार्टीलाई अगाडि बढाउनुहोस् भनेर अनुरोध गर्दै मेरा यी भनाइहरू म यहीँ राख्दछु। धन्यवाद। जय मसी। नमस्कार। पार्टीको यो सामाजिक एकता पार्टीको पत्रकारज्यूहरूसँगको यसो भेटघाट अन्तर्क्रियामा उपस्थित सबै पत्रकार मित्रहरू, पार्टीका वरिष्ठ उपाध्यक्षज्यूहरू, महासचिवज्यू लगायतका सबै पदाधिकारीज्यूहरू, यो सामाजिक एकता पार्टीले एउटा यो नेपालमा जुन खालको सबै खालका जाति, भाषा, धर्म, वर्ण का विभेदहरूलाई अन्त गर्दै समानतामूलक समाज निर्माण गरेर समृद्ध राष्ट्र बनाउनको लागि यो पार्टी स्थापना भयो र यसले धेरै जिल्ला प्रदेश हुँदै ठुला ठुला कार्यक्रमहरू र प्रशिक्षण सङ्गठन विस्तारको कामलाई निरन्तर अगाडि बढाइरहेको कुरा तपाईहरुलाई जानकारी गराउँदछु। र पार्टी चाहिँ एउटा विचारको बहसको थलो हो। यसमा विचार छलफल बहस हुन्छ र त्यसले एउटा चाहिँ उत्तम कुराको निष्कर्ष ल्याउँछ र त्यसले पार्टीलाई बलियो बनाउँछ, सुदृढ बनाउँछ, सक्षम बनाउँछ। यो चाहिँ राजनीतिक एउटा तपाईको चाहिँ के हो भन्दा विचारका कुरा हो। यहाँ सबै खालका विचारहरूमा मन्थन हुन्छन्, छलफल हुन्छन् र त्यसको निष्कर्ष हुन्छ। त्यसको सारको उद्देश्य चाहिँ के हुन्छ भन्दा सबै खालका विचारहरूबाट एउटा चाहिँ उत्तम एउटा चाहिँ उद्देश्यको लागि गरिएको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो सामाजिक एकता पार्टीमा अझै राम्रा थुप्रै कुराहरू हामी चाहिँ एउटा नयाँ खालका चाहिँ निर्णय, नयाँ खालका एउटा चाहिँ विचारका साथ आज तपाईहरुको सामु यहाँ उभिएका छौँ। यो पार्टीको विषयमा थुप्रै खालका प्रश्नहरू एकातिर धार्मिक समुदायको तर्फबाट, अर्कोतिर अन्य धार्मिक समुदायको तर्फबाट, अर्कोतिर राज्यको तर्फबाट, अर्कोतिर विभिन्न राजनीतिक दलहरूले आज यो पार्टीको विषयमा धेरैवटा चाहिँ जिज्ञासा प्रश्नहरू भएको छ। हामी यो देशलाई यहाँ थुप्रै खालका परिवर्तनहरू, थुप्रै खालका विचारहरू भए तर पनि अझै पनि राजनीतिक अधिकार नेपाली जनताले सुनिश्चितताको अनुभव गर्न सकेका छैन। शैक्षिक अधिकार, आर्थिक अधिकार, सामाजिक अधिकार, धार्मिक अधिकार, थुप्रै खालका अधिकारहरू सुनिश्चित हुँदै सबै खालका विभेदहरूलाई अन्त गरेर यो एउटा उन्नत लोकतन्त्र स्थापना गरेर समानतामूलक समाजको निर्माण गर्ने जुन पवित्र उद्देश्यका साथ हामी यो ठाउँमा छौँ र हामीले कार्यकारी राष्ट्रपति, यो देशलाई, यो देशको एउटा भिजन बोकेको राष्ट्रपति 2.25 करोड
अर्थात् 3 करोड नेपाली जनताले नै मतदान गरेर चुन्न पाउनुपर्छ भन्ने हाम्रो मूल मान्यता छ। अहिले तपाईँले देख्दाखेरि एउटा सांसद जित्नको लागि 30-35 हजार मत भए उसले सांसद जित्न सक्छ। 30-35 हजार मत ल्याएर जितेर उसले 3 करोड नेपालीको चाहिँ शासन गर्छ। यो बिल्कुल प्रजातान्त्रिक पनि छैन, यो व्यवहारिक पनि छैन र उसले 30-35 हजारको भावनालाई जितेर 3 करोडलाई शासन गर्ने अधिकार उसलाई हुँदैन। यो संसदीय व्यवस्थाले त्यो कुरालाई प्रष्टसँग चाहिँ बताउँछ र त्यसमा सांसदका किनबेचका कुरा, भ्रष्टाचारका कुरा, थुप्रै कुराहरू यसभित्र लुकेका हुन्छन्। र जब हामी कार्यकारी राष्ट्रपति हुन्छ त्यहाँ पारदर्शी सुशासन हुन्छ। जब पारदर्शी सुशासन हुन्छ देश भ्रष्टाचार मुक्त नेपाल निर्माण हुन्छ। जब भ्रष्टाचार निर्माण यो देशमा हुन्छ अनि राष्ट्र समृद्ध बन्छ अनि नेपालीहरू चाहिँ समृद्ध बन्छन्, नेपालीहरू सुखी बन्छन्, नेपालीहरूको सबैको भावनालाई चाहिँ एउटा राज्यले अभिभावकको भूमिका निर्वाह गर्छ र त्यहाँ सबै खालका बेरोजगारीहरूले मैले काम पाइनँ भन्ने अवस्था मुक्त हुन्छ। त्यहाँनिर तपाईँको चाहिँ सबै खालका विभेदहरू अन्त हुन्छ, सबै खालका अधिकारहरू सुनिश्चित हुन्छ। त्यहाँ नेपाली नागरिकहरूले म उपचार गर्न नसकेर चाहिँ हस्पिटलमा मर्न पर्यो भन्ने दिनको समाप्त हुन्छ। म पढ्न नपाएर चाहिँ म एउटा चाहिँ शिक्षाबाट वञ्चित भएँ भन्ने जुन खालको एउटा चाहिँ अन्योलताबाट चाहिँ स्वतन्त्रता हुन्छ। यस्तो खालको व्यवस्था निर्माण गर्नको लागि हामीले व्यक्ति पात्र मात्रै फेर्ने कुरा गरिरहेको छैनौँ, सिङ्गो एउटा राष्ट्रको सिस्टमलाई नै बदल्नुपर्छ भनेर हामी चाहिँ यो सामाजिक एकता पार्टी र यसमा आबद्ध मोर्चा लगायतका राजनीतिक दलहरूसँग हामी सहकार्य गरिरहेका छौँ। र आउने दिनहरूमा म सबै खालका अधिकारहरूलाई सुनिश्चित गरेर हाम्रो महासचिव विदुर अधिकारीज्यूले अघि नै पढेर विज्ञप्ति मार्फत हाम्रो विचारहरू यहाँ सार्वजनिक गरिसकेका छौँ र त्यो विचारलाई यहाँहरूले मध्यनजर गरेर हामी कुनै एउटा सांसद बन्न, कुनै एउटा चाहिँ मन्त्री बन्नको लागि मात्रै यो पार्टी स्थापना भएको छैन र यसको दर्शन जुन खालको बोध छ एउटा सिङ्गो सबै खालका यो राष्ट्रलाई नै एउटा निकास दिने गरी, राष्ट्रलाई नै एउटा चाहिँ समृद्ध बनाउने गरी, उन्नत लोकतन्त्र स्थापना गर्ने गरी, समाजमूलक समाज निर्माण गर्ने गरी हामी जुन खालको एउटा चाहिँ अभियानमा छौँ र सबै नेपाली दाजुभाइ दिदीबहिनी लगायतका सबै विभेदमा परेका सबै जाति, भाषा, धर्म, वर्णका सबै नागरिक, समाजका अगुवा र मानवाधिकारका पक्षधर, धर्मनिरपेक्षताका पक्षधर सबैलाई हामी चाहिँ अनुरोध गर्दछौँ कि हाम्रो सामाजिक एकता पार्टीलाई साथ सहयोग, तपाईँको सहकार्यको अपेक्षा हामी गर्दछौँ। यो पार्टीको मूलभूत उद्देश्य कार्यकारी राष्ट्रपति, सङ्घीयता र पूर्ण धर्मनिरपेक्षता र पूर्ण समानुपातिक प्रतिनिधित्व। जब हाम्रो यसको लागि पहरेदारको रूपमा नै यो पार्टी स्थापना भएको हो। आज तपाईँले हेर्नुभयो भनेदेखि के गर्दाखेरि भोट आउँछ भनेर एक खालका राजनीतिक दलहरूले, एक खालका जुन राजनीतिक विचार र उद्देश्य नभएका दलहरूले धर्मनिरपेक्षताको विरोध गर्ने, सङ्घीयताको विरोध गर्ने, समानुपातिक प्रणालीको विरोध गर्ने, विरोध गरेर राजनीति गर्दाखेरि न भोट आइहाल्छ कि भन्ने जुन खालका केही राजनीतिक दलका नेताहरूले मैले बोलेको सुने। म प्रष्ट रूपले उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो देश सबै नेपालीको हो। यो देशको हामीले भनेका कार्यकारी राष्ट्रपति, सङ्घीयता, धर्मनिरपेक्षता, पूर्ण समानुपातिक प्रणाली यो एक अर्कामा पूरक छ। यो देशलाई समृद्ध बनाउने र सबै विभेदको अन्त गर्ने यो मेरुदण्डको रूपमा यी 4वटा गाइडलाइन महत्त्वपूर्ण छ र यसभित्र नै सबै खालका समस्याका समाधानहरू छन्
र त्यसो भएको हुनाले म उहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि आज यो देशमा धर्मनिरपेक्षता अपरिहार्य छ। धर्मनिरपेक्षभित्र मात्रै सबै धार्मिक सांस्कृतिक अधिकारको सुनिश्चितता हुन्छ। धर्मनिरपेक्ष भनेको राज्य चाहिँ धर्मबाट निरपेक्ष रहने, अलग रहने, टाढा रहने, नागरिकले चाहिँ धर्म मान्ने, छान्ने, त्यसका अभ्यास गर्ने यो संविधानले पनि प्रष्ट रूपले दिएको छ। मौलिक हकको धारा 26को 1 मा प्रष्ट रूपले दिएको छ, नागरिकले धर्मलाई अवलम्बन गर्न पाउने, त्यसका अभ्यास गर्न पाउने र त्यसका संरक्षण गर्न पाउने। त्यही अधिकारलाई नै तपाईको चाहिँ धर्मनिरपेक्षताभित्र मात्रै त्यो 3टा अधिकारको अभ्यास गर्न सकिन्छ, त्यसका अनुभूति गर्न सकिन्छ, त्यसका चाहिँ व्यावहारिक रूपमा कार्यान्वयन गर्न सकिन्छ। त्यसले गर्दाखेरि आज धर्मनिरपेक्षताको विरुद्धमा कुनै पनि भ्रम नछर्नलाई म सबै राजनीतिक दलहरूलाई म अनुरोध गर्दै म सचेत पत्रकारहरू, मानवाधिकारका पक्षधर, न्यायका पक्षधर, अल्पसंख्यक धार्मिक समुदायका अधिकारका पक्षधर र सिङ्गो नेपाली क्रिस्चियन समुदायलाई म साथ सहयोग, सहकार्य, प्रार्थनाको लागि म हार्दिक अनुरोध गर्दछु। यो सामाजिक एकता पार्टी एउटा लक्ष्य, उद्देश्य, दर्शन बोकेर चाहिँ यो अगाडि बढेको छ र यसमा साथ सहयोग, सहकार्य गर्दै आउने मङ्सिर 4 को चुनावमा हामीले प्रत्यक्षतर्फ, समानुपातिकतर्फ, सङ्घ प्रदेशमा सम्भव भएसम्मका स्थानहरूमा चाहिँ हामीले उम्मेदवार दिने तयारी गरिरहेको कुरा म जानकारी गराउन चाहन्छु सबैलाई। र तपाईहरूले म विश्वास गर्न चाहन्छु सामाजिक एकता पार्टीलाई साथ सहयोग गर्नु, सामाजिक एकता पार्टीलाई मतदान गर्नु, सामाजिक एकता पार्टीलाई सहकार्य गर्नु भनेको अल्पसंख्यकहरूको अधिकारको पक्षमा उभिनु, धर्मनिरपेक्षताको पक्षमा उभिनु र सबै खालका विभेदको अन्तको पक्षमा उभिनु र यो देशलाई नै समृद्ध नेपाल बनाउनको निम्ति उभिनु हो। त्यसले गर्दाखेरि यो हामीले सामाजिक एकता पार्टीले मेरो अधिकार म आफै सुनिश्चित गर्छु भन्ने अभियानका साथ हामी चाहिँ अगाडि बढेका छौँ। यो तपाईले सामाजिक एकता पार्टीमा मतदान गर्नु भनेको आफ्नै अधिकारलाई तपाईले सुनिश्चित गर्नु हो, आफ्नै अभिभावक तपाईले छान्नु हो र सबै विकृतिको विरुद्धमा तपाईँ उभिनु हो। त्यसले गर्दा तपाईँ यो सामाजिक एकता पार्टीमा हृदयदेखि नै म सामाजिक एकता पार्टीको अध्यक्षको हैसियतले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि यो मङ्सिर 4 को चुनावमा तपाईले बिना हिचकिचावट यो पार्टीलाई मतदान गर्नको लागि म सबैलाई हार्दिक आह्वान गर्दछु, अनुरोध गर्दछु। धन्यवाद। अब केही छ तपाईहरुको?